रुनुभयो सुरुमा किन म्याम? जिउँदो लास सरह भयो नि त होइन। अब केही गर्न नसक्नु भएपछि त्यसरी नै दैनिकी यी छोराछोरीको लागि जसरी पनि बाँच्नुपर्ने रहेछ होइन। मान्छे त्यतिकै आफ्नो गर्न नसक्ने रहेछ, आफ्नो आत्मालाई चाहिँ हत्या गर्न नसक्ने रहेछ कि गाह्रो हुँदो रहेछ। जति पीडा भयो भने बरु सहने होइन, सहेर अब जीवन कटाउने त्यस्तै रहेछ। वर्षको उमेरमा यस्तो दृष्टि गुमाउनु पर्ने? म 33 वर्षको उमेरमा यस्तो गुमाउन पुगेँ। बाजा छ है सँगसँगै जिउने, सँगसँगै जिउने, मर्नै परे बाँडेर बिस्पिउने, वनको काफल वनकै चरीलाई, तिम्रो माया 2 दिनको भएली, मेरो माया जुनीभरिलाई, तिम्रो माया 2 दिनको भएली, मेरो माया जुनीभरिलाई। यति मिठो गाउनु यो चाहिन्छ मलाई सम्झाउने छोराले होइन, छोराछोरीले मलाई सम्झाएर हजुरको तपाईँ अब ड्याडी तपाईँ एक्लै त्यो गर्न हुँदैन, अब अहिलेसम्म मेरो त्यो आन्टी नै हो होइन, अब चाहिँ अब मम्मी नै गर्नुपर्छ भनेर बाबुले नै बाबुको स्वीकृति छोरीको स्वीकृति भएर उनीहरूको हुन्छ नि आमाको अभाव त्यति बेला जुन उनीहरूको मनबाट निस्किरहेको थियो, मेरो आन्टी हुनुहुन्छ भनेर भनिरहेको थियो। अनि त्यसपछि म उतातिर पश्चिम नै गएँ। अनि पश्चिमबाट पछि अब संजोग नै भनौँ कि दिजुको चाहिँ डेथ भयो है। हजुरको दिजुको? मेरो दिजुको हजुर। अनि नारायणीको त्यो पुलमा चाहिँ साडी अनि बाबु नानुलाई यत्रै सानो थियो। अनि तिनीहरूलाई देख्ने बित्तिकै चाहिँ मलाई यहाँबाट पश्चिम जानु थियो, म पश्चिम जानै मन लागेन कि। आमा सासु आमा भनौँ न, उहाँले चाहिँ ल यो छोराछोरीको तिमीले चाहिँ रेखदेख गर्नुपर्छ, साना छन् छोराछोरी होइन। अलिकति म्यामलाई बिचमा कुरा काट्न पुगे, माफ गर्नु होला। अलिकति सुरु हाम्रा दर्शकहरूले कतिपयले त अलिकति बुझ्ने गरी प्रश्न अलिकति म्यामकै मुखबाट भन्न पाउँदा आनन्द हुन्थ्यो होला मलाई। मेरो उसमा चाहिँ रुनुभयो सुरुमा किन म्याम? नरुनुहोस्, यसरी रुनु भयो भने त कुरै कान नि हुँदैन म्याम, नरुनु होला है। रुनुला किन मनमा के लाग्यो हजुरलाई? होइन सर केही लागेन। हजुर कसरी जोडिन पुग्नु भयो भन्दाखेरि चाहिँ अलिकति मनमा त्यो चाहिँ मेरो चाहिँ उहाँको काठमाडौँमा पसल थियो। अनि कारणवश एक दिन शनिबारकै दिन थियो, आजकै दिन। आज पनि शनिबारै परेछ? आज पनि शनिबारै पर्यो। म त्यो विगतलाई सम्झेर चाहिँ अलिकति कस्तो हुन्छ, ठिकै छ कुरा अलिकति धेरै तामा नडुक्नु छैन। हजुर। अनि उहाँको चाहिँ आँखामा चोट लाग्यो, लगभग दिजु पनि सँगै होइसिन्थ्यो, काठमाडौँमै होइसिन्थ्यो सबैजना, म चाहिँ उतै थिएँ। अनि आँखामा चोट लागिसकेपछि 1 वर्षदेखि ज्यानै त्यनै अब यहीँ गैँडाकोट आइसो। आफ्नो उहाँको दिजु होइसिन्छ यहाँ, दिजुकोमा यहीँ आइसो। अनि घाँटीमा अवरुद्ध भएको अलिकति भएको? हजुर। अनि दिजुको चाहिँ डेथ भयो है। हजुरको दिजुको? मेरो दिजुको हजुर। अनि नारायणीको त्यो पुलमा चाहिँ साडीहरू सरी
अलिकति आफूलाई सम्हालिनुहोस्, अलिकति कुराकानीमा जोडिन्छौँ। त्यो विगतलाई हामीलाई थाहा छ, सायद तपाईँले त्यो परेको चोट अहिले पनि त्यो जल्दी आँखामा आउँछ होला होइन? अनि कारणवश म काठमाडौँ गएको थिएँ। अनि काठमाडौँबाट आउँदाखेरिमा चाहिँ पुलचोकमै बिनाजुको घर छ। मलाई त यो पनि थाहा थिएन कि उहाँहरू यहाँ यो ठाउँमा हुनुहुन्छ भन्ने, काठमाडौँमै हुनुहुन्छ भन्ने थाहा थियो। अनि त्यसपछि यहाँ अनि बाबु नानुलाई यत्रै सानो थियो। अनि तिनीहरूलाई देख्ने बित्तिकै चाहिँ मलाई यहाँबाट पश्चिम जानु थियो। म पश्चिम जानै मन लागेन कि उनीहरूको हुन्छ नि आमाको अभाव त्यति बेला जुन उनीहरूको मनबाट निस्किरहेको थियो, मेरो आन्टी हुनुहुन्छ भनेर भनिरहेको थियो। अनि त्यसपछि म उतातिर पश्चिम नै गएँ। अनि पश्चिमबाट पछि अब संजोग नै भनौँ कि अब के भनौँ सर है। अनि उनीहरू नानी बाबुले तपाईँले छोड्न मानेनन्। अनि त्यसपछि के थियो म्याम? अब सायद मम्मीको अभाव थियो। मम्मी के बित्नु भएको थियो? हजुर, मम्मी बित्नु भएको थियो। हजुरको दिदी चाहिँ बित्नु भएको थियो? हजुर। हजुर चाहिँ कसरी यहाँ जोडिनु? अनि म चाहिँ त्यही त नि संजोगले नै अब हामी दुईजनाको भेट भयो। मतलब दिदी बितिसक्नु भएपछि हजुरले चाहिँ बच्चा बच्ची भाइ नाना छोरा बाबु नानीलाई रेखदेख गर्ने, पढाउने, लेखाउने, कन्टिनेन्टल स्कुलमा पढेका हुन्। त्यहीँ पढेँ, त्यहीँबाट एसएलसी दिएँ। हजुर। अनि त्यहीँ जब गरेँ। मेरो तिनटै बच्चाहरूले चाहिँ त्यहीँ पढ्यो, त्यहीँ पढाएँ पनि। अनि त्यसपछि चाहिँ नानीको बिहा भयो, बाबुको चाहिँ बाहिर युकेतिर गएँ। अनि युकेतिर बसेर आएपछि अनि अहिले चाहिँ यस्तै छ। मतलब अलिकति बुझ्न नसकेको मैले चाहिँ हजुरको दिदी पहिला चाहिँ उहाँ भेनाजु हुनुहुन्थ्यो। दिदीको देहावसान भइसकेपछि नानु बाबुलाई स्याहार्न हजुर आउनुभयो। स्याहार्दै हजुर चाहिँ फर्किने क्रममा चाहिँ नानी बाबुले तपाईँले छोड्नु भएन। सायद त्यो आमाको अभाव भनौँ अथवा तपाईँले त्यो मातृवात्सल्य तपाईँले त्यो बच्चा बच्चीलाई दिन सक्नुभयो, त्यो भएर पनि होला। अनि त्यसपछि त्यतिकै हामीहरू यत्तिकै छौँ अहिलेसम्म। अनि त्यसपछि यतै बस्नुभयो। कतिले त अलिकति भेनाजुसँग बस्यो अथवा भेनाजुसँग का कुराहरू अलिकति हुन त भन्छन् मान्छेले चन्द्रमामा पनि खोट देख्छ होइन? तर यो जुन खालको छोराछोरीको मायाले तपाईँ बस्नुभयो, त्यसपछि चाहिँ छोराछोरी छोड्न मन लागेन, त्यसपछि भेनाजुसँगै चाहिँ नाता गाँसिन पुग्यो। हामीहरू दुईजनाको चाहिँ लगभग 65 सालमा सर हाम्रो 65 सालमा चाहिँ हामीहरू दुईजना एकअर्कामा चाहिँ बाँधिन पुग्यौँ। यो बाँधिने मौका पनि फेरि हजुर, यो बाँधिने मौका पनि छोरोले नै गरायो कि। हजुर, मेरो छोरोले नै अब हुन्छ नि अब छोराहरू जान्ने भइसकेपछि, हजुर बाबु जान्ने भइसकेपछि अब यो चाहिन्छ मलाई सम्झाउने छोराले होइन, छोराछोरीले मलाई सम्झाएर हजुरको तपाईँ अब ड्याडी तपाईँ एक्लै त्यो गर्न हुँदैन। अब अहिलेसम्म मेरो आन्टी नै हो होइन, अब चाहिँ अब मम्मी नै गर्नुपर्छ भनेर बाबुले नै बाबुको स्वीकृति, छोरीको स्वीकृति भएर अनि पल्लो भएको है। दुःख सुख उकाली ओह्राली त धेरै गर्नु पर्यो। उहाँको स्थिति नाजुक भयो, आँखामा बन्द भएपछि कामधन्दा पनि भएन, स्थिति एकदमै नाजुक थियो। त्यसपछि मैले सिलाइ कटाइ सिकेँ। अनि ठिक लाग्छ सर मलाई। यो हुन्छ नि म्याम, हजुरबाट बच्चा बच्ची छैन सर, दिदीबाटै मात्रै बच्चा बच्ची। कतिवटा बच्चा बच्ची? मेरो एउटा बाबु, दुईटा नानी छ। हजुर हजुर। जस दिदीकै बाबु नानीले आफ्नो बाबु नानी बनाएर चाहिँ पालन पोषण गर्नु। मैले यो पेटमा 9 महिना मात्रै नराखेको है, म त्योभन्दा नि अझै बढी माया गर्छु र उनीहरूले पनि मलाई गर्छन्। त्यो हुने नै भयो। हजुर। अनि जस्तो राम्रो क्या है, अलिकति नेपाली समाजमा यो खालको जोडी सायद बिरलै भेटिन्छ जस्तो लाग्छ मलाई। यसरी जुन खालको माया दिनुभयो, बच्चा बच्चीलाई स्याहार सुसार गर्नुभयो, अनि पछि हुर्किँदै जाँदाखेरि छोराछोरीले नै त्यो सम्बन्ध फेरि बुबाको त्यो अवस्था देखेर चाहिँ जोडिदिनु भयो है। हजुर, अलिकति भन्न मिल्छ सर कि हुन त तपाईँको प्राइभेसी कुराहरू हामीले सबै कुराहरू बाहिर लिन खोजे त होइनौँ। हजुरले स्पष्टसँग आँखा चाहिँ देख्दिन भन्ने यस्तो कुरा गर्नुभयो अफ क्यामेरामा पनि। अलिकति म्याम खोलिदिनुहोस् न, सरले कसरी त्यस्तो हुन कसरी पुग्नुभयो? पसल थियो, आजकै दिन थियो, शनिबारको दिन थियो। अनि गाडीहरूको पम्प बनाउने त्यो थियो त्यहाँ। अब त्यो यस्तै गर्दाखेरिमा चाहिँ आँखाभित्र चाहिँ त्यो सिसा पसेछ। काठमाडौँको पनि होइन, फलामको टुक्रा
आफ्नो पसलमा नै होइन अरूको पसलमा जाँदाखेरिमा हजुरको फलामको टुक्रा आँखामा पसे अनि त्यसपछि तुरुन्तै अब त्रिपुरेश्वर त्यति बेला त केन्द्रीय हस्पिटल त्रिपुरेश्वर थियो होइन त्रिपुरेश्वरमा गएँ त्रिपुरेश्वरमा गएको अब तपाईँ भर्ना हुनुपर्छ अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो हजुरको जस्तै डक्टर हुन त भन्न मिल्छ कि मिल्दैन थाहा छैन होइन डक्टर त्यति बेला नेत्रवती सङ्घको अध्यक्ष चाहिँ ओम कृष्ण मल्ल हुनुहुन्थ्यो अनि उहाँले चाहिँ अपरेसन गर्नुभयो गरेर हजुरको लगभग 26 दिनसम्म म त्यही हस्पिटलमा बसेँ त्यसपछि हजुरको ल 26 दिनसम्म अब 15 दिनपछि आउनु भनेर डिस्चार्ज गरिदिनु भयो अनि 15 दिनपछि जाँदाखेरिमा ल अब हजुर चाहिँ तुरुन्तै सक्दो छिटो म चिठी लेखिदिन्छु मद्रास जानु भनेर मद्रास पठाउनु भयो मद्रास गएँ अपरेसन भयो अब लगभग 7 पटक अपरेसन भयो त्यसपछि नर्मल रूपमा फर्केन आँखा जति अपरेसन गर्दै गयो त्यति बिग्रिँदै गयो झन् भनेपछि एउटामा चोट लागेको दुईटी आँखा बिग्रिन पुग्यो कारण चाहिँ अपरेसन हजुर अलिकति घटनामाथि घटना पीडामा भने एउटा पत्नी गुमाउनु जाँदा अर्कोपट्टि फेरि आफ्नै आँखा त्यस्तो हुँदाखेरि आफूले दृष्टि गुमाउनु पुग्दाको पीडा उहाँमाथि थियो होला अथवा त्यो बच्चाबच्चीलाई स्याहार कोही नभएको कारणले गर्दाखेरि तपाईँ आउनुभएको रहेछ भन्ने कुरा बुझ्यो नि म्याम हजुर हो सर एकदमै हो अब उनीहरूलाई आमाको अभाव महसुस गरिरहेका थिए अनि दिदी बित्नु भएको पछि चाहिँ सरको घटना भएको या घटना पहिले भएको थियो घटना पहिले भएको 51 सालमा मेरो 51 साल फागुन 13 गते शनिबारको दिन त्यो घटना भएको मेरो त्यसपछि चाहिँ लगभग विशेष बित्नु भयो त्यसपछि अब लगभग 3-4 वर्ष उपचारमै हिँडियो होइन उपचार सकिसकेपछि अब नहुने भयो भनेपछि अब कसैको आफन्तको शरण त लिनु पर्यो होइन छोराछोरी साना अनि लिएर हामी चाहिँ यहाँ गडाबाट आएको काठमाडौँबाट 54 सालमा काठमाडौँ आइयो अनि 54 सालमै हजुरको त्यो घटना भयो त्यसपछि यिनी आइन् 55 सालमा होइन 55 साल यिनी आएपछि बच्चा केयर गर्न चाहिँ उहाँ आउनुभयो हजुर त्यही त अलिकति कस्तो लाग्यो भने त्यो मुमेन्टतिर जाउँ हजुरलाई एउटा श्रीमती गुमाउनु पछिको पीडा त थियो होला के छ माफ गर्नुहोस् के अरे आँखा गुमाउनुको पीडा दृष्टि गुमाउनुको पीडा त्यसपछि बच्चाबच्ची साना थियो होला हुर्किँदै गरेका बच्चाबच्ची साना अनि त्यसपछि लगत्तै फेरि 3-4 वर्षपछि श्रीमती पनि गुमाउनु भयो साह्रै गुमाउनु भयो एक हिसाबले होइन भन्नु त वज्रपात त पके पनि त्यसलाई त्यो हामीले महसुस गर्दैनौँ त्यस सारा भनेर आउनुभयो म्याम हजुर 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 अहिलेसम्म कस्तो छ म्याम अलिकति सम्बन्ध त अब छोराछोरीले जुन खालको तपाईँले माया दिनुभयो र उहाँहरूले सानैदेखि अब आमा बित्दा कति वर्ष हुनुहुन्थ्यो छोराछोरी बाबु चाहिँ लगभग 9 वर्ष छोरी कान्छी छोरी लगभग 7 वर्षको थियो अरे अनि ठुली छोरी 11 वर्ष त्यो महसुस गर्नुहुन्छ यस्तो हुनुहुन्थ्यो हाम्रो आमा भन्नु ठुलो चाहिँ नानीले चाहिँ महसुस गर्छ बाबुले र नानीले त म नै हो मम्मी कान्छीले त अझै म नै हो मम्मी नै भन्छ मलाई नै मम्मी भन्छ उसले चाहिँ मेरो मम्मी कस्तो हुनुहुन्थ्यो भन्ने पनि उसलाई थाहा छैन भनेपछि यो जस हजुरको जोडी छोराहरूले नि गर्दै भनौँ न होइन त हजुर एकदम छोराछोरीले नि हुन्छ अलिकति मैले अघि ब्याकग्राउन्डमा भने यो मुभमेन्टलाई धेरै भावुक हुनुभयो त्यो कुरालाई हामी पटक पटक गर्न चाहेनौँ अलिकति जुन खालको म्यामले चाहिँ गाउनुहुन्छ मिठो गाउनुहुन्छ भन्ने सुनेर आँखामा हामी र वर्षौँदेखि घरभित्र मात्र सीमित भएको यो प्रतिभा किन बाहिर आउन सकेन कस्तो रहेछ प्रतिभा हाम्रा दर्शकहरूले पनि प्रतिभा त भन्यो खुलाउन पनि खुलाएन अनि कस्तो रहेछ त प्रतिभा एकचोटि सुन्न पाए पनि हुन्थ्यो भनेर त्यहाँ आतुर पनि भइसक्यो होला एकचोटि गाइदिनुहोस् अनि त्यसपछि अझ रमाइलो कुराकानी गर्नेछु हुन्छ सर अहिले चाहिँ गला भरेको छ खासै राम्रो स्वर आउँदैन होला है मैले वनको काफल वनकै चोरीलाई भन्ने गाउँछु यो गीत गाउँदै पनि वनपाखा गर्नुभएको थियो कि त्यस्तो वनपाखा भन्दा पनि अब पश्चिम तराईमा हुर्केको म
खासै बनपर्ख चाहिँ जानु परेन यतिकै गीत चाहिँ औसतै मनपर्ने नयाँ शब्दहरू चाहिँ अब राम्रो लाग्ने भएको भएर बिचैबाट गाइदिन्छु है बाजा छ है सँगसँगै जिउनी मर्नै परे बाँडेर बिचपिउनी वनको काफल वनकै चरीलाई तिम्रो माया 2 दिनको भएली मेरो माया जुनीभरिलाई तिम्रो माया 2 दिनको भएली मेरो माया जुनीभरिलाई। यति मिठो गाउनु हुँदो रहेछ त्यो बालापनमा अथवा त्यो उमेरमा कतै गाउने अवसर पाउनु भएन त्यो मन थियो होला गाउन त धेरै इच्छा चाहनाहरू थियो सर अहिलेको जस्तो युट्युब च्यानलहरू थिएनन् टिभीहरू थिएनन् हैन गाउने नाच्ने रमाउने इच्छा चाहना हुँदाहुँदै पनि नारायणघाट आइपुगेपछि बच्चाहरू सानो सानो अब आर्थिक स्थिति कमजोर अझै पनि खासै हाई छैन ठिकै छौँ खाना लाउने साह्रो पनि छैन है त्यही बच्चा लाउनै टाइम गयो गीत सुन्ने जतिले पनि धेरै बुढेसकाल भइसक्यो त्यो प्रतिभा त्यो देखाउनु म पुग्थेँ होइन अब आज अब भनौँ न अब 40 वर्ष क्रस गरिसकेपछि चाहिँ जस्तो युट्युब च्यानल आउनुभयो धन्यवाद त मैले हेर्ने खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई सम्झेर मलाई यति टाढाबाट मलाई भेट्न आएर मलाई 2 शब्द राख्न दिनुभयो 2टा बोली बोल्न दिनुभयो र मेरो घर परिवारको बारेमा केही सोध्ने अवसर दिनुभयो सर्वप्रथम त डेबी सर सबैजनालाई म धेरै धेरै नमस्कार गर्न चाहन्छु र चाहना हुँदाहुँदै पनि विवश बाध्यताले म बाँधिएकी थिएँ अबको दिन अब कस्तो हुने त्यो त थाहा छैन अझ राम्रो हुँदै जाओस् एकदम फल्दै फुल्दै अझ वृद्धि हुँदै जाओस् तपाईका चाहना पुरा हुँदै जाउन् हैन म्याम अलिकति त्यो ठीक छ हजुरले त्यो टाढा गएर ठुलो स्टुडियोतिर रेकर्ड गर्न त सक्नु भएन तर गाउँ ठाउँ सहर बजारमा त त्यो चाडपर्वमा त रमाइलो गरिकन दोहोरी गाउने हैन कुराकानी त्यो मेलापात अथवा पर्वहरूमा अथवा पाठ पूजापाठ गर्ने ठाउँहरूमा गाइन्छ त्यतातिर गाइनु गयो त्यतातिर त स्टेजमा पनि गएको छु सर यतातिर अब जस्तो तीज कार्यक्रमहरू हुन्छ प्रायः जसो चाहिँ बोलाउने गर्नुहुन्छ मलाई त्यतातिर चाहिँ गएर अब तीजको गीतहरू गाउने गरेको छ दोहोरी गीत भन्नाले पनि अब कलेजहरूमा पनि जस्तो हाम्रो एसपिएम कलेज छ त्यहाँ पनि एकचोटि बोलाउनु भएको थियो हामी स्टेजमै गएर गाना गायौँ मेरो साथी मिना केसी म भएर चाहिँ हामीले स्टेजमा पनि गायौँ लौ न तीजको माहौल पनि नजिकै छ तीजका पूर्व सन्ध्याहरू झुल्किँदैछन् एउटा तीजको गीत गाइदिनुहोस् तीजको गीत गाउँ बाबाको आँगनीमा ठुलो रुख बढेर बाबाको आँगनीमा ठुलो रुख बढेर धेरै छोरी छन् भनेर हेला नगर धेरै छोरी छन् भनेर हेला नगर धेरै छोरी भए पनि आफ्नै कर्म खानी हो धेरै छोरी भए पनि आफ्नै कर्म खानी हो रुँदै रुँदै पराईको घरमा जाने हो रुँदै रुँदै पराईको घरमा जाने हो यति मिठो स्वर रहेछ यो जमानाको हामी पनि हुर्किँदै थियौँ यस्ता यस्ता भाकाका गीतहरू सुनिन्थ्यो एउटा मौलिकता आफैमा मौलिकता त्यसको मौलिकता भएका गीतहरू अहिले बजारमा आएको भर्खरै पोहोर साल पनि गत वर्ष पनि तहल्का पिटेको थियो र त्यसको पार्ट 2 भनेर आएको छ विष्णु माझीको त्यो गीत गाइदिन पाए अझ राम्रो हुन्थ्यो कि चरी जेलैमा भन्ने एउटा बोल जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मिलामा मै छोरी रुँदै रुँदै बेसी मिलामा मै छोरी रुँदै रुँदै बेसी मिलामा
धन्यवाद। एकदम मिठो गाउनुहुन्छ सर। कहिलेकाहीँ म्यामले यसरी सँगै बस्या बेला गाइदिनुहुन्छ कि गाइदिनुहुन्न? कसले? मैले उहाँले चाहिँ तपाईँलाई गाएर सुनाउनुहुन्छ कि नै? सुनाउनु त सुनाउँछिन्। मलाई खास भन्ने नै आफ्नो एकपट्टि हुन्छ होइन, आफ्नो पिर भनेको एकपट्टि हुन्छ। म त्यो गीतमा खासै ध्यान त्यति दिन्न। त्यो सुन्न त सुन्छु घरमा सँगै भएपछि होइन, तर मैले त्यति के गाइन् कस्तो गाइन् मैले त्यति ध्यान दिन्न कि। के पिर आफूलाई पिर भन्नुहुन्छ? अब पिर त केही के छ तर पिर त्यस्तो भन्नाले अब यस्तो भएर बस्नु पर्यो भन्नु न। अझै पनि अब तपाईँलाई एकदम भाग्यशाली हाम्रो नचाहिँ तपाईँलाई राम्रो गरी राम्रो सुशील श्रीमती तपाईँलाई सार देखाउनु भएको छ। सायद तपाईँको ठाउँमा अरू कोही हुन्थे भने यस्तो भाग्य जुड्दैन पनि थियो होला, हो किन भन्नुहोस् त? त्यो चिन्ता त्यो पिर फिक्री गरेर व्यर्थ समय खेर फाल्नुहुन्न। तपाईँ एकदमै यो संसारको एउटा भाग्यशाली बुवा, भाग्यशाली श्रीमान हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। हजुर हजुर होइन? हजुर त्यही पनि हुन त मान्छे हो, पीडा त भइ नै हाल्छन्। त्यो कता कताबाट आउँदो रहेछ कि जति बिर्सिन्छु भने पनि कति बेला त्यो याद हुँदो रहेछ होइन। किनभने पहिले सानैबाट यस्तो भएर बसेको भए त्यो छुट्टै हुन्थ्यो होला। बिचमा अब पहिले राम्रो हुने पछि यस्तो हुनुपर्ने, यसरी बस्नुपर्ने होइन, त्यो पीडा चाहिँ हुँदो रहेछ कि। कति वर्षको उमेरमा यस्तो दृष्टि गुमाउनु पर्ने? म 33 वर्षको उमेरमा यस्तो गुमाउन पुगेँ होइन। माने जिउँदो लास सरह भयो नि त होइन। अब केही गर्न नसक्ने भएपछि यसरी नै दैनिकी अब यही छोराछोरीको लागि जसरी पनि बाँच्नुपर्ने रहेछ होइन। मान्छे त्यतिकै आफ्नो गर्न नसक्ने रहेछन्, आफ्नो आत्मालाई चाहिँ के अरे हत्या गर्न नसक्ने रहेछन् कि। गाह्रो हुँदो रहेछ। जति पीडा भयो भने बरु सहने होइन, सहेर अब जीवन कटाउने, त्यस्तै रहेछ कि जीवन भनेको। त्यही भएर मान्छेले भन्छन् नि जीवन भनेको एउटा गन्तव्य के अरे हीन यात्रा हो भनेर भन्छ नि, गन्तव्यविहीन यात्रा। त्यस्तै रहेछ जीवन भनेको। कति बेला के हुन्छ भन्ने कुरो केही थाहा हुनुहुन्न। मान्छे अलिकति आफूभित्र एउटा खालको घमण्ड होइन, संसार मभन्दा बलियो छैन, संसारको बलियो म हुँ, संसारको सबैभन्दा सक्षम म हुँ भनेर जति सुकै भित्र गरे पनि एकदम कमजोर हुँदो रहेछ जस्तो लाग्छ। एकदम किन मैले भने नि हजुर, गन्तव्यविहीन यात्रा रहेछ कि जीवन भनेको होइन। गन्तव्य नै नहुँदो रहेछ यसको, कहाँ गएर कसरी माने यात्रा टुङ्गिने थाहा नहुँदो रहेछ कि होइन। कहिले नसुकेको कुराहरू अब भइरहेको छ अहिले। कहिले भनौँ न कहिले सोचिएन क्या म यस्तो भएर बस्नु पर्ला, यस्तो होला भनेर कहिले सोचिएन। अहिले आफैले बेहोर्नु परेको छ, भोग्नु परेको छ। एक खालको तपाईँ त्यो पीडाबाट गुज्रिनु भएको छैन, अलिकति तपाईँको होला त्यो पिर भनेको मसँग दृष्टि छैन भन्ने खालको तपाईँको त्यो पिर होला, त्यो आफ्नो ठाउँमा छ। तर परिवारबाट पाउनुपर्ने फुल्ली सपोर्ट त तपाईँले पाइरहेको छु। छोराछोरी जे होस्, हजुरले भन्नुभयो नि पहिले होइन, जुन एउटा योगदान छ छोराछोरीको होइन, सबैको परिवारको जुन योगदान छ नि, त्यो मेरो लागि त सायद त्यो कसैले पनि यति गर्दैनन् होला। म सुखी छु, त्यसोबाट म दुःखी छैन होइन। म एकदम जति माया पाउनुपर्ने पाइरहेको छु, जति मलाई गर्नुपर्ने छोराछोरी इष्टमित्र सबैले गरिरहनु भएको छ होइन। मान्छेहरू अलिकति शारीरिक रूपमा चाहिँ अशक्त भएपछि, कुनै आफ्नो अङ्गको केही कुराहरू गुमाउनु परेपछि सामाजिक तिरस्कार त त्यसले भएको हुन्छ, तर पारिवारिक तिरस्कार पनि भएको हुन्छ भन्ने कति ठाउँमा हामीले सुन्दै गर्दाखेरि त्यो कुराबाट हामीले तपाईँले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै सम्मान पाउँदाखेरि तपाईँ साँच्चै संसारको भाग्यमानी बुवा, संसारको भाग्यमानी श्रीमान हो जस्तो लाग्छ क्या। एकदम हुन्छ, मान्छे हो, पीडा भइहाल्छ, दुःख सुख चल्दै गर्छ, जीवन हो होइन, मान्छेको जीवन हो। धेरै त्यसरी नसोच्नु होला। मैले विशेष धन्यवाद त फेरि पनि हेर्ने खबरलाई नै दिन चाहन्छु। यो मेरो पहिलो इन्टरभ्यू हो। विशेष धन्यवाद चाहिँ मैले मेरो प्रदीप लम्साल भाइलाई दिन चाहन्छु। सायद उसले हजुरको नम्बर नदिएको भए सायद आज म यो ठाउँमा
आज आफ्नै कटेजमा बसेर मैले इन्टरभ्यू दिन पाइरहेको छु। पहिलो उता श्रेय त मैले मेरो प्रदीप भाइलाई नै दिन चाहन्छु, प्रदीप लम्साललाई। त्यसपछिको भनेको हजुर को हुनुहुन्छ डिबी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो इन्टरभ्यू हेरेर हाम्रो इन्टरभ्यू हेरेर बस्दिनु हुने दर्शकबिनलाई चाहिँ माया गरिदिनु होला। यो जोडी एउटा उदाहरणीय बन्ने छ भन्ने मलाई लाग्छ। किनकि जस्तो जस्तो मान्छेले चाहिँ यस्तो मान्छेलाई साथ र सपोर्ट दिन सक्नु भएको छैन, मैले पनि देखिरहेको छु। कहिले मात्रै साथ दिनुभएको छ, यस्तो साथ सपोर्ट चाहिँ कसैले पनि दिनुभएको छैन। हजुरलाई पनि विशेष धन्यवाद, क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो इन्टरभ्यू लिनुभयो, यो मेरो पहिलो इन्टरभ्यू हो। फेरि पछि हजुर दर्शक श्रोताले मन पराइदिनु भयो भने चाहिँ फेरि दोस्रो पर्छ दिने बाचा धन्यवाद। हस् हुन्छ, समय दिनुभयो सर म्याम, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुरको यो च्यानललाई उन्नति प्रगति होस् यही कामना।